यो हामी चाहिँ नि सुरुमा हामीले चाहिँ ध्यानमा दिए होला अनि यस्तो होला जस्तो लाग्छ मलाई. पहिलो कुरा त अब हामी जुन डिजास्टरको सामना गऱ्यौँ त्यो असाध्यै भयावह थियो. त्यति बेला चाहिँ हामीले त्यति धेरै हाम्रा प्रायोरिटीहरू त्योभन्दा अरू धेरै महत्त्वपूर्ण प्रायोरिटीहरू थिए. हामीले रेस्क्युमै झन्डै 22-24 दिन चाहिँ लगाउनु पऱ्यो. त्यसपछिको वेस्ट म्यानेजमेन्टमा जुन खालको ध्यान पुग्न पर्थ्यो त्योभन्दा अरू प्रायोरिटीहरू हाम्रा मान्छेहरू बाहिरै बसेको कारणले अरू प्रायोरिटीहरू धेरै भएको कारणले हामीले सकेनौँ, हाम्रो क्षमता पुगेन. र त्यसपछिको प्लानिङमा जुन दिनुपर्ने हो त्यहाँ चाहिँ अलिकति नेग्लिजेन्स भयो जस्तो लाग्छ मलाई. त्यो पछिको प्लानिङ अब पुनर्निर्माणसम्मै हामीले यसलाई जोडेर लानुपर्ने जुन हो त्यसलाई रिसाइक्लिङ गर्ने त्यसपछि त्यसलाई चाहिँ रियुज गर्ने कुराहरूमा हामी जसरी ध्यान दिनुपर्ने हो त्यता चाहिँ त्यति धेरै चाहिँ हामीले प्रायोरिटी दिन सकेनौँ. त्यसको पछाडि चाहिँ हाम्रो कतै न कतै अलिकति यो इस्युलाई हामीले चाहिँ उठाउन नसक्ने यसलाई चाहिँ सेन्सिटाइज गर्न नसकेको कुरा चाहिँ मुख्य हो जस्तो लाग्छ. कति जति सर एभरेजमा कति टन जति चाहिँ नि वेस्टेजहरू थियो होला सर सरको हिसाबमा र यो अहिले जुन वेस्टहरू कसरी म्यानेज भएको छ सर? होइन, हामीले गरेको टेन्टेटिभ अनुमानभन्दा झन्डै 1 वर्षसम्म काठमाडौँमा उत्पादन हुने फोहोर बराबरको फोहोर चाहिँ डिजास्टरबाट मात्रै आएको थियो. भनेपछि हामी पढे 1000 टनलाई काठमाडौँमा मान्ने हो भने पनि निकै ठुलो मात्रामा चाहिँ डिजास्टर होस् थियो. त्यसकोमा विस्तृत हामीसँग केही तथ्याङ्कहरू हामीले एसेसमेन्टहरू गरेका छौँ, त्यो सरलाई चाहिँ उपलब्ध गराउन डिटेल्स.